होइन, आज त बुद्धिलालको अपरेसन गर्ने भनेको, आइदियो भने दुई चार पैसा भने झर्थ्यो भनेको, अहिलेसम्म आइपुगेन त। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ नि? नमस्कार। होइन, तिमी भित्र नआएर सधैँ किन ढोकामा उभिरहन्छौ? तिम्रो बाबा चौकीदार थिए क्या हो पहिला? त्यसो भए डाक्टर साहब, तपाईँ पनि सधैँ मसँग पैसा मागिरहनुहुन्छ नि, तपाईँको बाबा नि पहिला भिखारी हुनुहुन्छ कि क्या हो? ल ल, धेरै हल्ला नगर, आएर यो टुलमा बस। अनि के छ त अहिले स्वास्थ्य अवस्था? डाक्टर साहब, छाती दुखेर साह्रै गाह्रो भएको छ, सहनै नसक्ने गरी दुख्छ। के तिमीले सुरोट पिउने गरेका छौ? हुन्छ, मगाउनुहोस् न, ब्रान्डेड है, अरू त मलाई मन पर्दैन। के हो याद कुरा गरिरहेको, डक्टरसँग पनि यसरी जिस्किने हो? ल डाक्टर साहब, मैले त साँच्चै नै मगाउन लाग्नु भयो कि भनेर मक्ख परेको। चुप लाग। अनि आज तिम्रो अपरेसन होइन, खाली पेट आएका छौ कि टन्न एक माना चामलको भात थिचेर आएका छौ? छैन छैन डाक्टर साहब, अपरेसन भनेर पानी पनि नखाइकन आएको छु। ठिक छ, त्यसो भए अब एकपल्ट प्रेसर हेरौँ होइन, प्रेसर कति छ, अपरेसन गर्न मिल्ने कि नमिल्ने। यो हात अलिक सिधा गर त। कति चलिरहेको, एकछिन नचलिकन बस न। अनि तपाईँ बलमा हावा भरेको जसरी भरेको भरै गर्नुहुन्छ, हावा धेरै भएपछि बल उफ्रिँदैन त। अब यो थैलोमा हावा नभरिएसम्म तिम्रो ब्लड प्रेसर राम्रोसँग देखाउँदै देखाउँदैन, एकैछिन नचलिकन बस न। अनि डाक्टर साहब, मलाई आज एक दिन यो थैलो दिन मिल्दैन? किन र, के काम तिमीलाई यसको? छोराको बलमा हावा नभएर किचिच गरेको धेरै भइसक्यो, टन्न हावा भरेर ल्याइदिउँ कि भनेर। के वैयाद कुरा गरेको, काहीँ नभएर बिरामी जाँच्ने मेसिनले बलमा हावा हाल्छन्, कस्तो मूर्ख कुरा गर्छौ तिमी। किन र डाक्टर साहब, मिल्दैन र? काम यही छ त, अबदेखि यस्ता वैयाद कुराहरू नगर है डक्टरसँग। डक्टर साहब मलाई थ्याङ्क यू, थ्याङ्क यू। डक्टर साहब, अनि यो माला चाहिँ किन मगाउनु भएको नि? ए, यो माला, यो माला तिम्रो अथवा मेरो जसको लागि पनि हुनसक्छ। कसरी डाक्टर साहब, हामीलाई यो माला किन चाहियो र? आज मेरो यो मेडिकल लाइनको जिन्दगीकै पहिलो अपरेसन हो, अपरेसन सफल भयो भने मलाई लगाउन, अनि असफल भएर तिमी स्वर्गवास भयो भने तिमीलाई लगाउन। ए दाइ, के खोज्नु भयो होला? एकैछिन है, म हेर्दैछु। ऊ त्यो के हो साउजी? ए, यो थर्मस हो। अनि यसको काम चाहिँ के हो नि साउजी? ए, यसमा तातो राखे तातै हुन्छ, चिसो राखे चिसै हुन्छ हौ। यसको कति पैसा पर्छ नि साउजी? यसको हुन चाहिँ 1000 रुपियाँ हो, तपाईँ नै लाने हो भने चाहिँ 900 दिन्छु। त्यसो भए त्यो मलाई दिनुहोस् न। ए, त्यो कस्तो मूर्ख रहेछ, यो व्यापार नभएर टेन्सन भए बेलामा त्यही भयो नि। ल साधा गजबको चिज किनेर ल्याइयो,
बुढे पनि मख म पनि मख खाने कुरा नि टन्न लिएर आएको छु बुढी र म बसेर सुरुप सुरुप हान्नु पर्छ होइन के लिएर आउनुभयो तपाईँले यो थर्मस हो बुढी थर्मस थर्मस के काम गर्छ त यसले यसले चिसो राख्यो भने चिसै हुन्छ तातो राख्यो भने तातै हुन्छ ए हो र अनि यसमा के ल्याउनु भएको छ त निकै गरम गएको छ त यसमा दुई कप चिया र कोको कोला हालेर ल्याएको छु होइन खुबै तनावमा देखिन्छ नि के भयो तलाई तनाव त भइहाल्छ नि आज गर्लफ्रेन्डको बर्थडे के गिफ्ट दिउँ यार साह्रै तनाव भइरहेको छ ए तेरो गर्लफ्रेन्डको बर्थडे कस्तो छ नि गर्लफ्रेन्ड विकासको गर्लफ्रेन्ड हो यार कहाँ चान्छु नि हुन्छ दामी छ नि ए हो दामी छ त्यसो भए टेन्सन नलिक मसँग आज गाडी पनि छ त्यसो भए तेरो गर्लफ्रेन्डलाई बर्थडे के मेरो नम्बर दे न ल ल हल्ला नगर हिँड्छौ गाडी बिस्तारै चलाउन डर लाग्यो यतिको त ठिकै हो नि होइन कस्तो डर लागेको लागेको जस्तो भइरहेछ के डर त तलभन्दा बढी मलाई लागिरहेको छ गाडी तै चलाइरहेछ मलाई चाहिँ किन डर लाग्ने नि यो गाडीमा ब्रेक फेल्छ के के भयो तँलाई फेरि आज जहिले भेट टेन्सनमै देखिन्छस् के गर्नु यार मेरो जिन्दगी त बिहालै भयो आजको दिन त बिहालैसँग बित्यो नि यार मेरो के भयो फेरि बिहान बिहान भाउजूसँग झगडा पऱ्यो क्या बिहानै झगडा पऱ्यो बाटोमा गाडी बिग्रियो अफिस जान ढिला भयो बोसले साह्रै गाली गर्यो यस्तो त जिन्दगीमा भइरहन्छ नि के को टेन्सन लिन्छस् तर ठुलो टेन्सन त बाँकी नै छ यार होइन के हो फेरि त्यस्तो ठुलो टेन्सन संसारबाट दिक्क भएर मराउ कि भनेर बिस हालेको थियो त्यो पनि तैँले खाइदिस्